अब हामी सर्कलको सर्कमफेरेन्स के हुन्छ, सर्कमफेरेन्स भनेको के र यसलाई कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा डिस्कस गर्छौं है त। र यो सर्कलमा सेन्टर चाहिँ फेरि पनि O छ, सेन्टरलाई O नै लिँदा सजिलो हुन्छ। सेन्टर मैले O लिए र यो सर्कलको सर्कमफेरेन्स भनेको पेरिमिटर हो, सर्कलको पेरिमिटर। तर हामी के भन्छौं त भन्दा स्ट्रेट लाइनहरुले बन्ने प्लेन फिगरहरुमा पेरिमिटर युज गरिन्छ, पेरिमिटर कोड युज गरिन्छ। तर यो कर्व लाइनले बन्ने प्लेन फिगरहरु, प्लेन शेप्सहरुको पेरिमिटरलाई हामी सर्कमफेरेन्स भन्छौं। यसको परिधि भनिन्छ नेपालीमा, परिधि अथवा CIRCUMFERENC, सर्कमफेरेन्स। त सर्कलको सर्कमफेरेन्स भनेको कुनै सपोज यो एउटा पोइन्ट देखि यहाँबाट घुमेर पुरै फेरि त्यही पोइन्टमा आइपुग्न कति डिस्टेन्स छ अथवा लेन्थ कति छ यसको भन्ने कुरा नै यसको सर्कमफेरेन्स हो। सर्कलको सर्कमफेरेन्सको कुनै पोइन्ट सपोज ए देखि यो पुरै सर्कलमा घुमेर फेरि ए मा आइपुग्न कति लेन्थ छ, कति डिस्टेन्स छ, त्यो नै के हो त सर्कमफेरेन्स हो। त सर्कलको सर्कमफेरेन्स कसरी फाइन्ड आउट गर्छौं भन्ने कुरा अब हामी डिस्कसको विषय हो। अब हेर्नुस्, हामी अलरेडी डिस्कस गरिसकेका छौं। सर्कलमा रेडियसलाई हामी r ले डिनोट गर्छौं अनि डायमिटर चाहिँ सर्कलको कर्ड पासिङ थ्रु सेन्टर O, सेन्टर O भएर पास हुने लाइन सेगमेन्टलाई डायमिटर भन्छौं। यो पनि अलरेडी हामीले डिस्कस गरिसक्यौं। तर त्यसो भए यहाँ एउटा रिलेसन छ, यो रिलेसन बिट्विन r एन्ड d। रेडियस र डायमिटर बीचको रिलेसन के हुन्छ त भन्दा तपाईहरुलाई लगभग जानकारी छ यसमा। यो पनि रेडियस, यता पनि रेडियस, यता पनि रेडियस। त्यसो भए डायमिटर र रेडियसको रिलेसन के हुन्छ भन्दा डायमिटर d = 2 टाइम्स रेडियस हुन्छ भन्ने कुरा जानकारी थाहा पाउनु पर्यो। d = 2r अथवा के भन्न सक्छौं, r = डायमिटर/2 हुन्छ भन्न सक्छौं हामी। अब त सर्कमफेरेन्स, सर्कलको सर्कमफेरेन्स के हुन्छ भन्ने कुरामा हामी डिस्कस गर्दै छौं। त त्यसको लागि फर्स्ट अफ अल तपाईहरु देख्न सक्नुहुन्छ, यहाँ मसँग एउटा सर्कल छ। यो सर्कल देख्न सक्नुहुन्छ, यहाँ सर्कल र यसको बीचमा डायमिटर ड्रा गरिएको छ। अब हामी यो सर्कलको हेल्प लिएर यस्तो खालको सर्कलहरुमा सर्कमफेरेन्स कसरी फाइन्ड आउट गर्न सक्छौं भन्ने कुरालाई हामी यो भिडियो मार्फत तपाईहरुलाई क्लियर गर्न खोजिरहेका छौं। यहाँ सर्कलमा डायमिटर ड्रा गरिएको छ र यो सर्कल छ। तपाईहरुलाई प्र्याक्टिकली सर्कलको सर्कमफेरेन्स कसरी फाइन्ड आउट गर्ने, सर्कलको सर्कमफेरेन्सको फर्मुला के हुन्छ भन्ने कुरा हामी यो भिडियो मार्फत प्रस्तुत गर्न गइरहेका छौं है त। मसँग यहाँ 1 2 3 4 सर्कल A, सर्कल B, सर्कल C, सर्कल D, 4 टा सर्कल्सहरु छ। यो सर्कल, यो 4 टै सर्कल्सहरु डिफरेन्ट रेडियसहरु भएको सर्कलहरु छ। त यिनीहरुको सर्कमफेरेन्स के हुन्छ भन्ने कुरा फाइन्ड आउट गर्छौं। अब यसको लागि यहाँ सर्कलहरुमा मैले यहाँ पिन राखेको छु सर्कलको पूर्ण सर्कमफेरेन्स भरि 4 टैमा। र सर्कलको सर्कमफेरेन्स नाप्नको लागि हामीलाई सजिलो चाहिँ डोरीले सजिलै नाप्न सक्छौं। त मैले सबभन्दा पहिला सर्कल A को सर्कमफेरेन्स नाप्छु। सर्कल A को सर्कमफेरेन्स कति हुन्छ, यसरी मैले यसलाई यसरी यहाँ डोरीले यसरी नापिराखेको छु। तपाईहरु हेर्न सक्नुहुन्छ, यसरी यहाँसम्म भयो। यो सर्कलको सर्कमफेरेन्स मैले यहाँ डोरीले यसरी नाप्दा अब यसपछि हामी स्केलको सहायताले यसको लेन्थ नाप्छौं र सर्कल A को सर्कमफेरेन्स कति हो भन्ने कुरा फाइन्ड आउट गर्न सक्छौं। त यसलाई स्केलले नाप्दा यसको सर्कमफेरेन्स, यसको लेन्थ मैले स्केलले नाप्दा यसको सर्कमफेरेन्स चाहिँ 44 सेन्टिमिटर आको छ। सर्कल A मा 44 सेन्टिमिटर आको छ। र यसरी नै यो सर्कलको डायमिटर नाप्छु म। यसको डायमिटर कति रहेछ हेरौं। डायमिटर भनेको एउटा यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो डायमिटर
त यो डायमिटर नाप्दा मैले स्केलमा यसको डायमिटर D 14 सेन्टिमिटर छ। हेर्नुहोस् फर्स्ट सर्कलमा सर्कमफेरेन्स 44 सेन्टिमिटर, डायमिटर 14 सेन्टिमिटर। त्यसरी नै सेकेन्ड सर्कल B मा जाउँ। सर्कल B को सर्कमफेरेन्स यसरी नाप्न सक्नुहुन्छ। सर्कमफेरेन्स यति चाहिँ भएको छ। यसको सर्कमफेरेन्स स्केलले नाप्दा चाहिँ 56.57, यसको सर्कमफेरेन्स 56.57 सेन्टिमिटर छ र यसको डायमिटर 18 सेन्टिमिटर है। सर्कल C को सर्कमफेरेन्स नापेर हेरौँ डोरीले। सर्कल C मा सर्कमफेरेन्स यो डोरीले नापेर फेरि अघि जस्तै नापेर हेर्न सक्नुहुन्छ तपाईहरुले। यसरी सर्कलको सर्कमफेरेन्स यो C सर्कलको सर्कमफेरेन्स यसरी नाप्दा यसको सर्कमफेरेन्स 62.85 सेन्टिमिटर छ र डायमिटर 20 सेन्टिमिटर छ। यसै गरी अब सर्कल D तिर लागौं। सर्कल D को सर्कमफेरेन्स पनि यही डोरीकै सहायताले नापेर हेरौं कति हुन्छ। हेर्नुस् है त, यो डोरीले सर्कल D को सर्कमफेरेन्स म नाप्दै छु। यति चाहिँ भयो। अब यसलाई मैले स्केलले नाप्नु पर्छ कति सेन्टिमिटर हुन्छ यो हेरौं है त। यसलाई मैले स्केलले नाप्दा 75.428, यसको सर्कमफेरेन्स 75.428 सेन्टिमिटर भयो र डायमिटर पनि मैले यसरी नापेर हेर्छु। यसको डायमिटर मैले चाहिँ स्केलले यसको डायमिटर मेजरमेन्ट लिँदा डायमिटरको यस सर्कल D को डायमिटर 24 सेन्टिमिटर थियो। अब हेर्नुहोस् मैले यो 4टा सर्कल्सहरुमा सर्कमफेरेन्स र डायमिटर कसरी नापे त भन्दा यो डोरीको सहयोगले यो डोरीले चाहिँ नापे। अब हामीलाई सधैँभरि डोरी युज गरेर सर्कलको सर्कमफेरेन्स नाप्न त सम्भव छैन। सधैँभरि डोरीको प्रयोग गरेर सर्कलको सर्कमफेरेन्स नाप्न, सर्कमफेरेन्स क्याल्कुलेसन गर्न सजिलो छैन। त त्यसो भए हामीलाई त फर्मुला चाहिएला। त अब हामी फर्मुलाको लागि डिस्कस गर्छौं। एकछिन अब यहाँ हेर्नुस्, यो 4टै सर्कलहरुमा सर्कमफेरेन्स र डायमिटरको मेजरमेन्ट लियौं हामीले। सर्कमफेरेन्स डायमिटर 4टै सर्कल्सहरुको सर्कमफेरेन्स र डायमिटरको मेजरमेन्ट लिइसकेपछि अब हामी यहाँ रेशियो फाइन्ड आउट गर्छौं। रेशियो अफ सर्कमफेरेन्स टु डायमिटर। अब हेर्नुस् है, यो 4टै सर्कलहरुमा सर्कमफेरेन्स र डायमिटरको रेशियो क्याल्कुलेट गरौँ। हामी के रिजल्ट पाउँछौं हेरौँ है त। सर्कल A मा रेशियो फाइन्ड आउट गरौँ। C/D को भ्यालु कति आउँछ भन्दा सर्कल A सर्कलमा 44/14 गर्दा सर्कल A मा सर्कमफेरेन्स र डायमिटरको रेशियो 44/14 गर्दा कति आउँछ भन्दा क्याल्कुलेटरमा हाल्न सक्नुहुन्छ। यसको भ्यालु 3.1428 हुन्छ। सर्कल A मा सर्कमफेरेन्स र डायमिटरको रेशियो 3.1428। सिमिलरली सर्कल B मा सर्कमफेरेन्स र डायमिटरको रेशियो फाइन्ड आउट गरौँ। C/D 56.57/18 56.57/18 क्याल्कुलेट। यसको भ्यालु आउँछ 3.1427 समथिङ आउँछ 3.1427। सिमिलरली अब C सर्कलमा जानुस्। सर्कल C मा सर्कमफेरेन्स र डायमिटरको रेशियो फाइन्ड आउट गर्नुस्। यहाँ पनि
सर्कल सी मा पनि डायमिटर सर्कमफेरेन्स मैले अब सिधै गरे 62.85 अपन 20 डायमिटर। यसको रेशियो कति हुन्छ भन्दा 3.1425। ल हेर्नुस्, अब लास्ट सर्कल डी मा जाउँ। सर्कल डी, यो लास्ट सर्कल डी मा पनि सर्कमफेरेन्स 75.428 डिवाइड डायमिटर 24। यो दुईटाको रेशियो लिएर हेरौँ, यसलाई डिवाइड गरेर हेर्नुस् 3.1428 3 समथिङ आउँछ। ओके, अब हामी यसबाट के कुरा पत्ता लगाउन सक्छौं भने हेर्नुस् त, फर्स्ट सर्कलमा पनि सी र डी को रेशियो 3.1428, सेकेन्ड सर्कलमा पनि सी र डी को रेशियो 3.1427, थर्ड सर्कल सी मा पनि सी र डी को रेशियो 3.1425 छ र लास्ट सर्कल डी मा पनि सर्कमफेरेन्स र डायमिटर को रेशियो 3.14283 छ। यो फोरटै भ्यालुहरुमा हामी के पाउन सक्छौं त भन्दा यिनीहरु यो भ्यालुहरु लगभग इक्वल नै हो, सेम नै हो, भनेको कन्स्ट्यान्ट छ। यो C upon D इज कन्स्ट्यान्ट। C upon D भन्ने भ्यालु कन्स्ट्यान्ट छ फोरटै सर्कल्सहरुमा। त this constant value is called pi। यो constant value circumference upon diameter। सर्कलमा सर्कमफेरेन्स र डायमिटर को भ्यालु अलवेज कन्स्ट्यान्ट हुन्छ, सधैं कन्स्ट्यान्ट हुन्छ, सेम हुन्छ। जुन सेम भ्यालुलाई पाइ भनिन्छ भन्ने कुरा ग्रेट म्याथमेटिशियन्स, साइन्टिस्ट एन्ड म्याथमेटिशियन्स आर्किमिडिजले, तपाईहरुले नाम सुन्नु भएको होला, आर्किमिडिजले 287 BC मा जन्मिनु भएको आर्किमिडिज 212 BC मा उहाँको निधन भएको छ। उहाँले 200 BC तिर 287 मा जन्मिनु भएको 200 BC तिर चाहिँ उहाँले चाहिँ सर्कलमा सर्कलको सर्कमफेरेन्स र डायमिटर को रेशियो कन्स्ट्यान्ट हुन्छ, जुन कन्स्ट्यान्ट भ्यालुलाई पाइले डिनोट गरिन्छ भन्ने कुरा वैज्ञानिक तरिकाले उहाँले प्रुभ गर्नुभएको कुरा हो, जुन चाहिँ हामी अहिले आएर पढ्छौं। 200 BC तिर आर्किमिडिजले के कुरा फाइन्ड आउट गर्नुभयो त भन्दा यो कुरा जुन चाहिँ C upon D, C र D को रेशियो कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा फाइन्ड आउट गर्नुभयो। त्यो कुरालाई के भनौं त भन्दा in any circle the ratio of circumference to the two diameter is always constant। constant भन्नु सर्कलमा सर्कमफेरेन्स र डायमिटर को रेशियो कन्स्ट्यान्ट हुन्छ भनेको सर्कमफेरेन्स अपन डायमिटर इज इक्वल टु कन्स्ट्यान्ट भ्यालु आउँछ, एप्रोक्सिमेटली इक्वल भ्यालु आउँछ भनेर भन्नुभयो, जसलाई पाइ नाम दिनुभयो, TI पाइ। र C upon D, C र D सर्कमफेरेन्स र डायमिटर को रेशियो C upon D इज इक्वल टु पाइ भनेर उहाँले डिफाइन गरिसकेपछि अब हामी के भन्न सक्छौं त भन्दा that means यसको अर्थ के भयो त भन्दा सर्कमफेरेन्स अपन डायमिटर इज इक्वल टु पाइ भन्ने रिलेसन आयो। आर्किमिडिजका अनुसार 200 BC तिर आर्किमिडिजले भने अनुसार के भयो त भन्दा सर्कमफेरेन्स र डायमिटर को रेशियो पाइ हुन्छ, कन्स्ट्यान्ट भ्यालु हुन्छ भन्नुभयो। त त्यसै अनुसार हामीले यसलाई अब क्रस मल्टिप्लाई गर्दा के पाउँछौं त भन्दा सर्कमफेरेन्स C इज इक्वल टु पाइ इन्टु D, pi into D, that means pi into diameter of circle। Therefore we can say the circumference of circle is equal to pi into D। अब फेरि अर्को कुरा, diameter is 2 times radius, that means diameter is always double of radius। हामीसँग यो रिलेसन छ। त त्यसो भए यो डायमिटर को ठाउँमा 2r राख्दा
हामी के पनि भन्न सक्दैनौँ त भन्दा circumference of circle is equal to 2 pi r. This is circumference in terms of diameter. In terms of diameter, this is circumference in terms of radius. यदि सर्कलको डायमिटर गिवन छ भने circumference equal to pi d. यदि सर्कलको रेडियस गिवन छ भने हामी यो 2 pi r फर्मुला एप्लाई गर्न सक्छौं सर्कलको circumference फाइन्ड आउट गर्नलाई.